सपना त पुल्चोकको इन्जिनियरिङ कलेजमा जाने मन थियो तर सकिएन घरको परिवारको उले गर्दा अवस्थाले गर्दा पनि। यो इलेक्ट्रिक साइकल हो जस्तो यसमा चाहिँ लिथियम आयन ब्याट्री लागेको छ। यसमा चाहिँ हाम्रो नर्मल्ली पेट्रोल सेट्रोल केही लाग्ने भएन गरे इलेक्ट्रिक भनेपछि चाहिँ अब विद्युतबाट चल्ने साइकल भयो। अनि यसले चाहिँ आवाज पनि धेरै निकाल्दैन अनि वातावरण पनि प्रदूषण केही गर्ने भएन। अनि त्यसपछि सस्तो पनि लाग्ने भयो। साइकलको पार्ट्स चाहिँ हाम्रो एउटा यतातिर चाहिँ मोटर लागेको छ, यो डाइरेक्ट ड्राइभ मोटर हो र यहाँनिर चाहिँ हाम्रो कन्ट्रोलर लागेको छ, यसको ब्रेन लागेको छ। अनि यो चाहिँ लिथियम आयन ब्याट्री हो, यो चाहिँ 48 भोल्टको लिथियम आयन ब्याट्री हो। अनि यिनी चाहिँ लाइट भयो रातिमा चलाउनुको लागि, अनि की भयो, अनि त्यसपछि यो थ्रोटल जस्तै त्यो अपाङ्गको लागि डिजाइन गरेको गाडी हो। हजुर 3-5 जस्तो हामी सक्षम मान्छेहरू त हिँडिहाल्छन् नि। हजुर अनि अपाङ्गहरूलाई त हिँड्न गाह्रो हुन्छ, यतिबार त्यति जानमा गाह्रो हुन्छ। अझै पनि भन्नुहुन्छ मलाई त्यो घोडाइमा टिउ टालेर के हुन्छ विदेश जा भन्नुहुन्छ। अब हामी अलिअलि गर्ने केटाहरू नै विदेश गयौँ भन्ने नयाँ सोच कसले ल्याउँछ त देशमा, त्यही सोचले हामी चाहिँ बसिरहेको नि। हाम्रो स्पिड किलोमिटर पनि जनाउँछ, त्यो चाहिँ बन्न लागेको बन्दैछ त्यो कारणले हो। अनि टेस्ट ड्राइभ त भइसकेको छ, हेर्नु न हिलो हामीले यसलाई पुरा धेरै टेस्ट ड्राइभ गरेको छ के हाम्रो यहाँनिर देख्न सक्छौँ। यो तपाईँहरूले टिनले बारेर एउटा टहरा बनाउनु भएको छ। ठिकै मैले टहरा भने अगाडिपट्टि चाहिँ एउटा घर नै छ, अगाडिपट्टिको फ्रेमलाई चाहिँ यसरी बनाउनु भएको छ। यो चाहिँ के को लागि बनाउनु भएको, यही रिसर्चकै लागि गराउनु भएको? रिसर्च मात्र गऱ्यो भने त केले खाने केले कोठा गरेर पिर्ने नि। घर चाहिँ अब उता कता रोल्पा हो। अनि दुःख त लाग्छ नि। आफै विचार गर्नुहोस् कि मैले आजभन्दा हजुरको 9-10 वर्ष अघिबाट रिसर्च गर्न लागेको, यस्तै विज्ञानको म रिसर्च गर्दा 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 धेरै पैसाहरू लस भए। क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जिएम। हामी यति बेला दाङमा छौँ, दाङको घोराइमा छौँ। युवा वैज्ञानिक हुनुहुन्छ, एकजना यस्तो युवा वैज्ञानिक हुनुहुन्छ जसले चाहिँ इलेक्ट्रिक साइकल बनाउनु भएको छ। अपाङ्गहरूका लागि अपाङ्ग मैत्री 3 पाङ्ग्रे ई रिक्सा पनि बनाउनु भएको छ। नेपालमै पहिलोपटक यस्तो खालको ई रिक्सा र साइकल बनाइएको छ भन्ने कुरा आएको छ। त्यसैले हामी चाहिँ ती युवा वैज्ञानिकसँगको कुराकानी तपाईँहरूसँग चाहिँ जोड्ने क्रममा छौँ। सो स्वागत छ। हजुर धन्यवाद। मेरो नाम शङ्कर सुनार। हजुर हजुर युवा वैज्ञानिक, पहिला चाहिँ बाल वैज्ञानिक थियो, पछिबाट एज भइसकेपछि युवा वैज्ञानिक। बाल वैज्ञानिक भनेपछि सानैदेखि हामीले गरेछौँ। मेरो नाम दानबहादुर घटी मगर। अब दुवैजना युवा वैज्ञानिक त्यस्तै भन्नुपर्छ। यो साइकल पनि तपाईँले बनाउनु भएको छ। यो साइकलको विशेषता के छ ठ्याक्कै भन्नु? साइकलको विशेषता चाहिँ हाम्रो यो इलेक्ट्रिक साइकल हो जस्तो यसमा चाहिँ लिथियम आयन ब्याट्री लागेको छ। यसमा चाहिँ हाम्रो नर्मल्ली पेट्रोल सेट्रोल केही लाग्ने भएन गरे इलेक्ट्रिक भनेपछि चाहिँ अब विद्युतबाट चल्ने साइकल भयो। अनि यसले चाहिँ आवाज पनि धेरै निकाल्दैन अनि वातावरण पनि प्रदूषण केही गर्ने भएन। अनि त्यसपछि सस्तो पनि लाग्ने भयो। जस्तो सुरुमा चाहिँ हाम्रो अलिकति लागत महँगो लाग्यो भने साइकल हो हुन त, तर 70-80 हजार नर्मल्ली यतिलाई पनि हाम्रो खर्च चाहिँ 70-80 लागेको छ। ठ्याक्कै यो साइकलको पार्ट्सहरू के छन् ठ्याक्कै बताइदिनु। साइकलको पार्ट्स चाहिँ हाम्रो एउटा यतातिर चाहिँ मोटर लागेको छ, यो डाइरेक्ट ड्राइभ मोटर हो र यहाँनिर चाहिँ हाम्रो कन्ट्रोलर लागेको छ, यसको ब्रेन लागेको छ। अनि यो चाहिँ लिथियम आयन ब्याट्री हो, यो चाहिँ 48 भोल्टको लिथियम आयन ब्याट्री हो। अनि यिनी चाहिँ लाइट भयो रातिमा चलाउनुको लागि, अनि की भयो, अनि त्यसपछि यो थ्रोटल लागेको छ। बाइकको सिस्टम भयो। अब नर्मल्ली अब अट्याच मात्र भयो त अब जसले पनि चलाउन सक्ने भयो। त्यसको लागि चाहिँ अब अथराइज पर्सन यो चाहिँ हाम्रो स्पिड जनाउने। अहिले चाहिँ ब्याट्री सकिएको छ क्या, सायद ब्याट्री सकिएको छ, अन गर्नुपर्छ होइन। यो चाहिँ स्पिड कति किलोमिटर प्रति घन्टामा हिँडिरहेको छ। चलाउन त चार्जिङ भइरहेको छ, यसलाई चाहिँ चार्जिङ गरिरहेको छ। यस्तो चलाउन त मिल्छ, चलिरहेको हो। यो बनाउनु भएको छ, यो विशेष खालको छ होइन। नेपालको लागि चाहिँ नेपालीले नै बनाएको भन्दा अलिक विशेष सुनिन्छ, अहिले विशेष लाग्छ। ठिकै यसको अरू विशेषता के छन् र मूल्य कति के? यसको चाहिँ अब विशेषता भनेपछि चाहिँ इलेक्ट्रिक भयो, अनि त्यसपछि प्रदूषण गर्ने होइन। अनि कति घन्टा जति चार्ज गर्दा कति घन्टा चलाउनु मिल्ने, कस्तो किलोमिटर चलाउनु मिल्ने, कस्तो हुन्छ? यसमा चाहिँ हाम्रो 5 6 घन्टा चार्ज गरेपछि चाहिँ यसको मोटर चाहिँ हाम्रो 350 को हो गया, सायद 350 को हो। त्यसको लागि हामीले चाहिँ 40 किलोमिटरभरि गुड्ने भयो। 40 किलोमिटर गुड्छ। अनि त्यो त राइडरको वेट अनुसार पनि हुन्छ होइन। अब कति किलोमिटर जाने कति किलोमिटर नजाने। ओह्रालो त गुड्ने चाहिँ भइहाल्यो, उकालोमा पनि त्यस्तो केही छैन हाम्रो दाङको कन्टेक्स्टमा। अब अरू उकालो त थाहा छैन, दाङको कन्टेक्स्टमा मस्टली उकालो सबै तानिहाल्छ। जो हाम्रो भेकलहरू जस्तो नर्मली बाइकहरू जाने ठाउँको उकालो सबै तान्छ।
अब यो अस्ति मैले बजारमा आफै पनि बाइक ड्राइभ गरिरहेको थिएँ त्यो टाइममा यो साइकल देखाएको थिएँ मैले मभन्दा पनि छिटो चलिरहेको थियो अब सिटी राइडमा त स्लो चाहिँ चलिदिन्छ नि त त्यसले गर्दाखेरि अगाडि नै गएको थियो यसको टप स्पिड चाहिँ कति रहन्छ यसको टप स्पिड चाहिँ हाम्रो कति छ 33 किलोमिटर प्रति घन्टाको छ डबल लोडमा पनि काम गर्छ नि डबल लोड पनि कुद्छ त्यसमा हामीले डबल लोड नै देख्नु भएको छ तपाईँले डबल लोड नै कुद्छ उकालोमा पनि हाम्रो 20 छोड्दैन नि 20 त चढ्दैन त्यो 20 छोड्दैन उकालोमा पनि 20मा हिँड्छ यसले चार्ज पनि कम खाने भयो जस्तो 8 रुपियाँमा फुल चार्ज हुने भयो लगभग 40-45 किलोमिटर गइहाल्छ यो अनि नर्मली यसको फाइदा भनेको चाहिँ अब जस्तो खेतमा जान लाग्नुभयो अथवा अप्ठ्यारो बाटोमा जान लाग्नुभयो बाइकलाई त हामीले सक्दैनौँ नि चाहे 4 लाखको होस् चाहे 10 लाखको होस् बाइकलाई सक्दैनौँ तर यसलाई चाहिँ हामीले जुन ठाउँमा पनि लग्न सक्यौँ लाइट वेट हुन्छ लगभग धेरै गरुङको पनि हुन्छ उचालेर देखाउँछन् मजाले उचाल्न सक्यो अनि स्पिड पनि जाने भयो हजुरले अस्ति पनि देखिसक्नुभयो भनेर 32 किलोमिटर अब त्योभन्दा पनि टप स्पिड बनाउन त मिल्छ तर एउटा सेफ्टी इस्युको कारणले के जस्तो ब्रेकिङ सिस्टमको कुरा भयो फ्रेमको कुरा भयो त्यो कारणले 32 किलोमिटर अनि फेरि लिगल लमा पनि हाम्रो 32 किलोमिटर भन्दा उता गएपछि चाहिँ एउटा लाइसेन्स पनि चाहिने भयो अनि त्यसबाट लोटिहाले पनि ठुलो इन्जुरी लाग्छ अरे के भन्न खोजेर चोटपटक बढी लाग्ने नर्मली आफै बुझ्नुहुन्छ कि हजुरहरूले इलेक्ट्रिक साइकल अथवा साइकलबाट लोटेर मान्छे मरेको अथवा एक्सिडेन्ट भएको बडी एक्सिडेन्ट बुझ्नुहुन्न नि अनि हाम्रो हित्ती नै एकजना अपाङ्ग संस्था छ त्यहाँबाट मान्छेहरू हिँडिरहनुहुन्थ्यो हामी चाहिँ अब इलेक्ट्रिक बसेर बसिरहने अब यसैको बारेमा रिसर्च गर्न किनभने फिल्डै यही अब खोजौँ किनभने राम्रो यो भनेर खोजिरहने अनि अपाङ्ग साथीभाइहरू पुरा साइकलमा हिँडिरहनुहुन्थ्यो हिँड्दै पनि खच्याङ गर्दै हिँड्नुहुन्थ्यो त्यहाँलाई यसो हेऱ्यौँ हामी सक्षम मान्छे छौँ हामी सक्षम मान्छे भएर हामी जहाँ पनि हिँड्छौँ अब यो साइकल ल्याएको छौँ इलेक्ट्रिक सजिलोको लागि तर यहाँ मान्छेले 60,000 भन्छ के हुन्छ अब साइकल पैसा हुने त बाइकै किन्ने चाहिँ उ गरेर छ तर त्यहाँहरूको लागि त के गर्नु पर्यो अलिकति एउटा भावना के अन्त नराम्रो मनमा फिलिङ्स आयो हामी कोहीले गरेको छैन कि त्यस्तो नर्मल्ली नेपालमा छैन सबै आफ्नै स्वार्थ छ स्वार्थ त सबैको हुन्छ हाम्रो पनि हुन्छ सबैको हुन्छ तर पनि एउटा कति स्वार्थ राख्ने भन्ने कुरो हुन्छ अनि त्यसको लागि अब हामी दुईटा सल्लाह गऱ्यौँ हाम्रो नर्मल मान्छेले त बाइक किन्छ यो हुन्छ त्यहाँहरूलाई त सक्नुहुन्न बाइक चलाउन साइकल चलाउन सक्नुहुन्न त्यसको त्यहाँहरूको लागि पनि डिजाइन गरौँ जस्तै त्यो अपाङ्गको लागि डिजाइन गरेको गाडी हो हजुर 3 पाङ्गो जस्तो हामी सक्षम मान्छेहरू त हिँडिहाल्छौँ नि हजुर अनि अपाङ्गहरूलाई त हिँड्न गाह्रो हुन्छ यतिबाट त्यति जान पनि गाह्रो हुन्छ अनि अर्को खालि यसैमा भर्न पनि आउँछ एउटा हातले गर्नेवाला हातले गर्दाखेरि चाहिँ हाम्रो उकालो पनि चल्न सकिन्न अलिकति धेरै टाढाको डिस्टेन्स पनि जान सकिन्न स्पिड पनि जान सकिन्न घाम हुन्छ के हुन्छ नि अब त्यसलाई भन्न खोजे सल्भ गर्नको लागि त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ यो गाडी डिजाइन गरेको योमा चाहिँ हाम्रो मोटराइज छ इलेक्ट्रिक हो क्या जस्तो हाम्रो पेट्रोलियम पनि स्कुटीहरू पनि पाउँछ तर एक्सपेन्सिभ पनि महँगो पनि पर्छ अनि वातावरणमा पनि हुन्छ प्रदूषण हुने भयो अनि यो चाहिँ प्रदूषण पनि हुँदैन उहाँहरूलाई चिप पनि सस्तो पनि पर्ने भयो र डेलीमा जस्तो हाम्रो 150 रुपिसको पेट्रोल खान्छ भने यसले सिर्फ फुल चार्ज हुनको लागि चाहिँ हजुरको 6 देखि 7 घन्टा 5 देखि 6 घन्टा लाग्छ त्यो लाइटको कन्डिसन अनुसार र एकचोटि फुल चार्ज भए 50 किलोमिटर जान्छ 50 किलोमिटर चलाउन सक्छ सिर्फ चार्जको युनिट भनेको 8 रुपियाँ लाग्ने 8 10 रुपियाँ चाहिँ भनौँ त्यो त भेरिएन्ट हुन्छ ठाउँ ठाउँ र 8 रुपियाँ भनेको 10 रुपियाँ भनिदिउँ अब महिनाको 300 रुपियाँ खर्च हुन्छ त्यस्तो बाइक जसरी मेन्टेनेन्स गरिरहनु परेन अनि केही चाहिँ टायरहरू चेन्ज गर्नु पऱ्यो भने साइकलकै सामानहरू लाग्ने हामीले नर्मली साइकल पसलमा गएर पनि पञ्चायतहरू सबै चिज सस्तो सबै चिज सस्तो सबै चिज सुलभ पाइहालिन्छ अब बाइचान्स चाहिँ फ्री हाल्यो भने हामीले चाहिँ बनाइरहेको छौँ हामीले चाहिँ सल्भ गरिदिन्छौँ त्यो प्रब्लम पनि नर्मल्ली साइकल पसलमा गयो भने नि कतिपय कुराहरू त त्यही पनि सल्भ गर्ने त्यो भइहाल्छ मेन कुरा म मोटरहरूमा अब 6 महिना त ब्याट्रीमा हुन्छ अनि मोटरमा हुन्छ अनि त्यसपछि हजुर उसमा हुन्छ फेरि 2-3 वर्षसम्म केही गर्नै पर्दैन कि यो पानीदेखि बचाउनुपर्छ आकाशे पानीले कुनै असर गर्दैन तर हाम्रो यो फलमा डुबाउनु भएन जो पानी हुन्छ नि रहमा डुबाउनु भएन तर पनि आकाशे पानीले कुनै केही फरक पार्दैन अनि मेन्टेनेन्स सधैँभरि गरिरहनु पनि पर्दैन परेन यो चाहिँ अब रातिको लागि हेडलाइट छ अब हर्न पनि सेट गर्छ यहाँ चाहिँ हाम्रो स्पिड किलोमिटर पनि जनाउँछ यो चाहिँ बन्न लागेको बन्दैछ त्यो कारणले पनि अनि टेस्ट ड्राइभ त भइसकेको छ हेर्नु न हिलो हामीले यसलाई पुरा धेरै टेस्ट ड्राइभ गरेको छ क्या किनभने अब हामी सक्ने मान्छे त अब हिलोमा फस्यो अथवा कतै अप्ठ्यारो भयो भने डोराएर लगाउँ भन्न सकिन्छ उहाँहरूको
सबै चिज भनेको केही त हो यसलाई चाहिँ एकदम टप हुनु पऱ्यो कि जस्तो ठाउँमा गर्न सक्दैन हाम्रो यो भराइको एरियाको मेन उकालो जस्तो चौराको उकालो अनि त्यसपछि ट्राफिक उकालो अनि रजनाको उकालो अनि कुन उकालो अम्बेकश्वरीको उकालो अनि अटो भिलेजको उकालो अनि त्यसपछि हाम्रो बस पार्कको उकालो जो मेन छ त्यहाँ हामीले सोधेको छौँ अपाङ्ग दाजुभाइले छ साथीभाइले सोधेको हजुरहरूले सक्नुहुन्न भन्दाखेरि त्यो ट्राफिक उकालै सकिन्न गाह्रो पर्छ हामी त घुमेर आउँछौँ हामी के भन्छ त्यो सबै कुरा के त्यहाँहरूको जुन प्रब्लम छ त्यो कुरा बुझेर चाहिँ हामीले यसलाई डिजाइन गरिरहेको छ नत्र नर्मली बुझ्ने त अस्ति नै भइसकेको तर अझै पनि जस्तो उहाँहरूको समस्या के जुन समस्या छ उकालो चढ्न सक्दैन हामी स्पिड जान सक्दैनौँ भने लगभग हाम्रो लिथियम आयन टेक्नोलोजीबाट हामीले गाडी चलायौँ भने चाहिँ 30 देखि 32 किलोमिटरको स्पिडमा जान्छ र अहिले चाहिँ अर्को भर्जन जस्तो दुईवटा भर्जन निकाल्नुपर्छ एउटा एक्सपेन्सिभ छ लिथियम आयन भनेपछि अर्को चाहिँ लिड एसिड चाहिँ सस्तो छ लगभग लिड एसिड हामीले 35 देखि 40 निक्लिन्छ लिथियम आयन चाहिँ हाम्रो 70 to 80,000 लाग्छ अब त्यो त आफ्नो रोजाइअनुसार किन्न सक्यो हाम्रो यहाँनिर देख्न सक्छौँ यो तपाईँहरूले टिनले बारेर एउटा टहरा बनाउनु भएको छ ठिकै मैले टहरा भने अगाडिपट्टि चाहिँ एउटा घर नै छ अगाडिपट्टिको फ्रेमलाई चाहिँ यसरी बनाउनु भएको छ यो चाहिँ के को लागि बनाउनु भएको यही रिसर्चकै लागि गराउनु भएको खासमा त बेसिक साइकल पसलको लागि हो नि त्यही पनि अलिकति साइडमा चाहिँ हामी रिसर्चकै हो भनौँ होइन साइकल मर्मत पनि गर्नुहुन्छ अब साइकल मर्मत पनि गर्छौँ एउटा विशेषमा मारेर गयो भने हामी केले खाने केले बस्ने त्यो चाहिँ अब साइडको यो चाहिँ हल्का बिजनेस जस्तो पनि भयो नि अनि यता हाम्रो रिसर्च पनि चल्छ त्यो डबल पाटालाई हामी म्यानेज गर्नुको लागि यो गरेको नत्र भने रिसर्च मात्र गऱ्यो भने त केले खाने केले कोठा भएर तिर्ने नि घर चाहिँ अब उता कता रोल्पा हो अनि यहाँसँग भेट भएपछि हाम्रो यही रिलेसन भइरहेछ होइन इन्ट्रेस्ट छ बच्चैदेखि बनाइयो धेरै ठिकै तपाईँहरूको जुन यो एउटा नौलो काम गर्नुभएको छ एउटा फरक खालको एउटा साइन्टिस्टले गर्ने कामहरू गरिराख्नु भएको छ मैले पढाइलाई जोड्न चाहेँ कति पढ्नु मैले चाहिँ 11सम्म मात्र पढेको थिएँ त्यो साइन्स ल्याएको थियो अब पारिवारिक घरको स्थिति त्यस्तै भएर छुट्यो उसले चाहिँ अब 12सम्म पढेको छ साइन्समै पढेको हामी दुईटैले सपना त पुल्चोकको इन्जिनियरिङ कलेजमा जाने मन थियो तर सकिएन घरको परिवारको उसले गर्दा अवस्थाले गर्दा पनि अनि 12सम्म साइन्सलाई चाहिँ कन्टिन्युटी त्यसपछि त सकिएको पढाइ अब हामी चाहिँ पढाइ भन्दा यसलाई प्र्याक्टिकली नै अगाडि जाने भन्ने अनि यस्तो फेरि सँगै पढेनौँ हामी चाहिँ उ गरेको फिल्ड चाहिँ सेम हो जस्तो हाम्रो नलेज भनेको चाहिँ बुकको नलेज नभए पनि जुन रिसर्च गर्दै हुन्छौँ त्यसमा चाहिँ हामीले बुकहरू पुरा साइन्सकै बुक पल्टाएर हेर्छौँ जो 11-12को सिद्धान्त एउटा फर्मुला त्यो चाहिँ नर्मली त्यत्तिकै पारा नै कि हामीले सुरुमा कपीमा जति नलेज छ त्यो नलेजलाई युज गरेर क्यालकुलेसन गरेर उ गरेर सबै कुराहरू गरेर त्यसलाई चाहिँ अघि बढाइरहेको छौँ त्यसैलाई ल्याउन 2 वर्ष जति लाग्यो नि हामीलाई रिसर्च गर्दा यो चाहिँ हाम्रो 1-2 महिनामा 2 दिन 1 हप्तामा भएको होइन यसलाई 2 वर्ष जति लाग्यो यहाँले त पहिलेदेखि सुरु गर्नुभयो हाम्रो भेट भएको चाहिँ 3-4 वर्ष भयो होला नि क्यों हुनुहुन्छ यस्तो खालको इनोभेसनहरू गरिराख्नु भएको छ राम्रो कुराहरूलाई चाहिँ इनोभेट गरिराख्नु भएको छ तर पनि एक हिसाबले कुरा गर्दाखेरि गभर्मेन्टले यो कुराहरूलाई चाहिँ एप्रिसिएट नगर्दा यस्तो साइन्टिस्टहरू यो लेभलमा जान खोज्ने मान्छेहरूलाई चाहिँ एप्रिसिएट नगर्दाखेरि कता दुःख लाग्दो रहेछ दुःख लाग्ने माहौल पनि देखियो होइन तपाईँहरूलाई कस्तो लाग्छ किन दुःख त लाग्छ नि आफै विचार गर्नुहोस् कि मैले आजभन्दा हजुरको 9-10 वर्ष अघिबाट रिसर्च गर्न लागेको यस्तै विज्ञानको म रिसर्च गर्दा धेरै पैसाहरू लस भए हार खाइसकेको एक्लै बेदा भए सायद हार खाइहाल्थ्यो र ठ्याक्क ऊ पनि फिल्ड किन हार खाने कोसिस गरौँ भन्ने भयो अनि फ्यामिली सपोर्टले पनि धेरै मेरो बुवाले मम्मीले पनि धेरै सपोर्ट दिनुभयो जस्तो अरूका बाबा मम्मी भन्न त सबैकोले भन्नुहुन्छ पढ भन्नुहुन्छ तर पनि मम्मीले पनि दिनुभयो र बुवाले झन् खासै दिनुभयो इकोनोमिकली पनि दिनुभयो अनि त्यसपछि एउटा आत्मिक रूपमा पनि दिनुभयो भावनात्मक रूपमा पनि दिनुभयो र छोरा गर के छ गलत चिज नगर्नु मान्छे कोसिस गर्ने हो सफल हुने नहुने त त्यो त भगवानको हातमा छ त्यो त भाग्यको कुरा हो भन्नुहुन्छ विदेश जा भन्नुहुन्छ अझै पनि भन्नुहुन्छ मलाई त्यो घोडाइमा टिउ टालेर के हुन्छ विदेश जा भन्नुहुन्छ अब हामी अलिअलि गर्ने केटाहरू नै विदेश गयौँ भने नयाँ सोच कसले ल्याउँछ त देशमा त्यही सोचले हामी चाहिँ बसिरहेको नि अनि नयाँ सोच आयो भने चाहिँ हाम्रो देशलाई समृद्ध पनि गराउन सक्छौँ एजुअल त्यो नहोला नि तर प्रयास चाहिँ हामी गरिरहेछौँ कि किनभने हिम्मत नहार्ने लास्ट अवस्थामा भएपछि चाहिँ जानै पर्ला तर लास्ट अवस्थासम्म चाहिँ प्रयास गर्नु नै त्यही भनिन्छ नि एउटा आशले चाहिँ अगाडि बढ्ने हो
त्यही भएर चाहिँ तपाईँहरूलाई भेटियो, तपाईँहरूको इनोभेसन पनि हेरियो, तपाईँहरू एकदम इन्सपायरिङ पनि लाग्यो होइन? अबको योजना के छ, कसरी जाने सोच्नु भएको छ? अबको योजना भनेको उसको चाहिँ साइकल पसल छ, उसले गरिरहेको छ। म पनि एउटा माथि छ मेरो पसल पनि, त्यो जस्तो रिपेयर सप खोलेको छु, सुनार मर्मत केन्द्र भनेर चाहिँ रिपेयर सप छ। अनि अब यो प्रोजेक्ट गर्दैछौँ, इलेक्ट्रिक साइकल त नर्मली जसले पनि गरिहाल्नुहुन्छ, अथवा यो इलेक्ट्रिक फिल्डमै हामीले रिसर्च गरिरहेको छौँ। र जो यो 3 व्हिलर छ, यो चाहिँ हामीले एउटा लङ डिस्टेन्ससम्म सोचेर, जस्तो नेपाल दाङमा मात्रै नै कि हाम्रो नेपालभरको अपाङ्ग दाजुभाइहरूलाई चाहिँ हामीले एउटा सेवा पुर्याउन सकौँ, त्यसको लागि चाहिँ के सपोर्ट दिन सक्नुहुन्छ त्यो सपोर्ट दिन होला। त्यही नै हो, अरू त के हुन्छ र। सो मच है दुबईजनासँग है, थ्याङ्क यू। हुन्छ हजुरलाई